हेलो नमस्ते साथीहरू, आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आज म यो भिडियोमा एसआइपीको नेक्स्ट स्टेप लिएर आएको छु। पहिला त मैले एसआइपी कसरी रजिस्टर गर्ने बारे बताएको थिएँ, अनि एसआइपी के हो बारे त्यसको बारेमा म बताइरहेको थिएँ। तर आज म त्यसको नेक्स्ट स्टेप लिएर आएको छु। अनि मेरो भिडियोमा कमेन्ट पनि एउटा साथीले गर्नुभएको थियो कि एसआइपीको अवधि सकेपछि त्यसलाई क्लोज कसरी गर्ने बारे, हामी पेमेन्ट कसरी पाउने बारे एउटा भिडियो बनाइदिनु भनेर भन्नुभएको थियो। अनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले यति राम्रो क्वेसन मसँग गर्नुभयो। अनि उहाँको कारणमा यो भिडियो नेक्स्ट स्टेपको भिडियो लिएर आएको। सो यो भिडियोलाई पुरै हेरिदिनु होला, यो धेरै महत्त्वपूर्ण भिडियो छ एसआइपी गर्ने मान्छेलाई, किनभने एसआइपी त गर्न गऱ्यो, अब क्लोज कसरी गर्ने, बन्द कसरी गर्ने, त्यसबाट पैसा रिटर्न कसरी पाउने बारे थाहा छैन। अनि सो म त्यही मेथडमा यो भिडियो बनाउन लागेको छु। यो पुरो भिडियो हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि सेयर गर्नु। हामी कुरा के गर्दैछ, म्युचुअल फन्डलाई अब क्लोज कसरी गर्ने, एसआइपीले क्लोज कसरी गर्ने बारे। सो दुई प्रकारको चाहिँ हामीले एसआइपी गर्छौँ म्युचुअल फन्डमा। अब एउटा चाहिँ क्लोज इन्डियन म्युचुअल फन्ड हुन्छ, एउटा चाहिँ ओपन इन्डियन म्युचुअल फन्ड हुन्छ। मैले चाहिँ ओपन इन्डियन म्युचुअल फन्डको बारेमा बताउन लागिरहेको छु, जो एनआइसिएसले चलाइरहेको छ, एनआइसिएसए क्यापिटलले चलाइरहेछ। अहिले चाहिँ एनआइसिएसए क्यापिटलले चलाएको एनआइसिएसए फन्ड हो, त्यसको बारेमा पनि बताउन लागिरहेको छु। अरू ब्याङ्कको पनि नभए एस भयो, तपाईँको सिद्धार्थ भयो, त्यस्तै हुन्छ, प्रोसेस चाहिँ सेमै हुन्छ। अनि अहिलेको लागि चाहिँ अनलाइन यो सुविधा छैन क्लोज गर्नको लागि, अहिलेको लागि त क्यापिटलमै जानुपर्छ। सो म अब त्यसको बारेमा प्रोसेसले बताइदिरहेको छु, अनि तपाईँ बुझ्नु सक्नुहुन्छ कि के छ। एनआइसिएसए टेप फन्ड जुन हामीले एसआइपी गरेको थियो, मैले पछिल्लो भिडियोमा पनि बताएको थिएँ कि एनआइसिएसए टेप फन्ड एसआइपी रेजिस्ट्रेसन कसरी गर्ने बारे मैले भिडियो पनि बनाइसकेको छु। अनि त्यसकै बारेमा म कुरा गर्छु। प्रोसेस चाहिँ सेमै हुन्छ अरूको पनि। अब यसलाई चाहिँ बन्द कसरी गर्ने, ओपन गर्न त गरिसक्यो, तर हामीले यो एसआइपी बन्द गर्नु पऱ्यो, पैसा चाहिँ रिसिभ गर्नु पऱ्यो भने के गर्नुपर्छ, त्यसको प्रोसेस चाहिँ के हो। त्यसको प्रोसेस यसो छ कि हामीले चाहिँ कुन ब्याङ्कको, जस्तै एनआइसिएसए क्यापिटलको हामीले एसआइपी गरेको छौँ भने हामीले एनआइसिएसए क्यापिटलमा गएर एउटा फर्म हुन्छ, फर्म फिलअप गरेर अनि सेयरको लागि त्यहाँ रिक्वेस्ट गर्नुपर्छ, मतलब त्यहाँ आवेदन दिनुपर्छ। त्यहाँ आवेदन दिएपछि केही दिनपछि तपाईँको त्यो एसआइपी गर्नुभएको छ जतिसम्म त्यो चाहिँ सेल हुन्छ। अनि त्यो सेल भएपछि त्यो तपाईँको तपाईँको काममा त्यो क्यापिटलले ट्रान्सफर गरिदिन्छ। प्रोसेस यति नै थियो, यति धेरै निजी छ। तर मैले कुरा गरेको थिएँ एनआइसिएसए क्यापिटलमा, उहाँले भन्नुभयो कि अहिले चाहिँ अफलाइन सिस्टम छ, अहिले चाहिँ तपाईँले क्यापिटलमै गएर अनि फर्म भरेर अनि पैसा रिसिभ गर्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ तपाईँको सेयरहरू। तर पछाडि गएर अनलाइन पनि यो सिस्टम भइहाल्छ, अनलाइन भएपछि इजी भइहाल्छ। जस्तै अहिले अनलाइन रजिस्टर भइरहेछ, त्यस्तै पछाडि पनि अनलाइन क्लोजिङ पनि भइहाल्छ। तपाईँ यतिकै प्रोसेस थियो, धेरै इजी थियो, त्यसमा केही गाह्रो छैन। तपाईँ ढुक्क भएर एसआइपी गर्नु, किनभने अहिले चाहिँ नबी ब्याङ्कले पनि, नबी ब्याङ्क क्यापिटलले पनि एसआइपी सिस्टम लागु गरेछ भर्खरदेखि। सो अहिले यो चाहिँ फेरि ट्रेन्डमा छ। यो चाहिँ 25 वर्षसम्म गर्नुभयो भने राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। ल, धन्यवाद।